नमस्कार दर्शकवृन्द, यहाँहरुलाई स्वागत छ। यो हो रूपान्तरण, अनि रूपान्तरणमा हामी यति बेला न्युयोर्कको रोजबेल्ट आइल्यान्डमा छौँ र रोजबेल्ट आइल्यान्डको यो सुन्दर अनि मनोरम स्थानमा बसेर हामी आज एउटा लाइभ गर्ने प्रयत्न गरिरहेका छौँ र यहाँहरूलाई केही जानकारी दिने उद्देश्यले हामी यति बेला उपस्थित भएका छौँ। म हुँ अकुर लुइटेल, अनि यति बेला मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। मैले उहाँलाई वास्तवमा समकक्षी साथीको रूपमा लिन्छु, तर पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा छलाङ मार्दै गरेको एउटा गतिशील चलचित्र निर्माताको रूपमा म उहाँलाई लिने गर्दछु। र राजा रानी यो चलचित्र यहाँले पक्कै पनि हेर्नुभएको छ। यही चलचित्रका निर्माता आज मसँग हुनुहुन्छ। उहाँले अप्रत्यक्ष रूपमा 9 चलचित्र निर्माण गरिसक्नु भएको छ भने प्रत्यक्ष रूपमा उहाँले 3 चलचित्रमा पूर्णत लगानी गरिसक्नु भएको छ। युवा व्यक्तित्व हुनुहुन्छ र व्यवसायलाई पनि त्यत्तिकै अगाडि बढाइरहनु भएको छ। नेपालमा डिजिटल प्रविधिका नयाँ नयाँ प्रविधिका टिभीलाई भित्र्याउने श्रेय पनि उहाँकै नाममा छ। हामी यस्ता व्यक्तित्वसँग छौँ, हामीलाई देख्दाखेरि पत्यार नलाग्न सक्छ, तर वास्तविकता त्यही हो जुन हामी अहिले बोलिरहेका छौँ। र अहिले अमेरिकाको लस एन्जलसमा बस्नुहुने आजका व्यक्तित्वले विशेष गरी इन्टरनेट टेलिभिजनका लागि अध्ययन गरिरहनु भएको छ र छिट्टै नै एप्पल र एन्ड्रोइडमा एप्लिकेसन युक्त एउटा टेलिभिजन आउँदैछ। यो टेलिभिजनको नाम हामी केही दिनपछि सार्वजनिक गर्नेछौँ एउटा कार्यक्रम गरेर। त्यही टेलिभिजनको स्वीकृतिका लागि उहाँ लागिरहनु भएको छ र अन्तिम प्रयासमा रहनुभएको छ। सँगसँगै उहाँले अहिले पछिल्लो समयमा लस एन्जलसमा चलचित्र सम्बन्धी निर्देशन र त्यसै गरी चलचित्र निर्माणको विषयलाई उहाँले अध्ययन गरिरहनु भएको छ। यी व्यक्तित्व हुन् आजका व्यक्तित्व, जसलाई मैले सम्मानका साथ अनि गर्वका साथ स्वागत गर्नुपर्छ, किनकि उहाँ मेरो एउटा कालखण्डको सहयात्री पनि हो र मैले आजभन्दा लगभग 1 अगाडि सान फ्रान्सिस्को जाँदाखेरि भनेको थिएँ, यी 16 वर्ष पछाडि मसँग भेट भएको मेरो सहकर्मी अनि मेरो सहधर्मी साथी हुनुहुन्छ आजको अतिथि। म उहाँसँग आज हामी उहाँका प्रोजेक्टहरू, त्यसै गरी उहाँले नेपाली चलचित्रलाई पुर्याउनु भएको योगदान र अमेरिकामा उहाँले अगाडि सार्नुभएको व्यवसायको विषयमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गरौँ। रमेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद अकुरजी, र यो रूपान्तरण लाइभ हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म रमेश एमके पौडेलको धेरै धेरै न्यानो अभिवादन र स्वागत छ। खुसी लाग्यो आज पक्कै पनि 20 अमेरिकाको न्युयोर्कमा भेट भयो। अब तपाईँको यहीँबाट सुरु गरौँ न, मलाई अत्यन्त क्युरियोसिटी लाग्यो कि पहिला हामी क्लासिक क्याफेमा सँगै काम गर्थ्यौँ। हजुर, यहाँ प्रोग्राममा हुनुहुन्थ्यो, म समाचारमा थिएँ, त्यो एउटा संयोग थियो, त्यो एउटा बालापन थियो, त्यही बेला भेट भयो। पछि हामी आफ्नो काममा व्यस्त भयौँ र अहिले पछि अमेरिकामा हामी सानसँग भेट भयौँ, त्यसपछि अहिले न्युयोर्कमा भेट भयौँ। मलाई एकदम लागेको कुरा, रमेश पौडेल भने हामी पहिला एकदम चिन्थ्यौँ, अहिले रमेश एमके पौडेल किन भन्नुभयो? यो चाहिँ एमके चाहिँ मेरो रजिस्टर्ड नेम भएर अब यो रमेश एमके पौडेल भयो। अब अरूभन्दा पनि क्लासिक एफएमका त्यो दिनहरूमा जति रमाइलो हाम्रो एउटा बालापनको दोस्ती भनौँ न, झन्डै 20 भइसकेको एउटा दोस्ती थियो। आज बिजनेस कार्यक्रम र यो सिलसिलामा अमेरिकामा त्यो पनि रूपान्तरण लाइभलाई रूपान्तरण पत्रिका अनलाइन टेलिभिजन सोलाई चाहिँ यो चलाइरहनु भएको छ। अकुरजीलाई सबभन्दा पहिला त धेरै धेरै बधाई शुभकामना र रूपान्तरण लाइभ हामी सबैले चाहिँ नेपाली जो अमेरिकामा छौँ, जो विश्वभर छौँ, जो नेपालमा छौँ, सबैले मन पराइदिनु हुन्छ म आशा गर्छु। र धन्यवाद विशेष गरी रूपान्तरणलाई दिन्छु, मलाई यो लायक सम्झिनु भयो कार्यक्रमको अतिथिको रूपमा। धेरै धेरै धन्यवाद। लायक भन्दा पनि अब तपाईँले जुन हिसाबले हामी बिछोडिएपछिको यो समयमा गर्नुभएको प्रगतिले म वास्तवमा लालायित भएँ। अब अलिकति विगतमै जाउँ, जब क्लासिक एफएममा हामी एउटा डिपार्टमा काम गर्थ्यौँ, त्यो नेपालको सम्भवतः पुरानो एफएम थियो र हामीले एउटा लामो इतिहास पनि बोक्यौँ, त्योभन्दा पछाडि यहाँले कहाँ सुरुवात? क्लासिक एफएमको कार्यक्रमहरू जब सकियो, मैले काठमाडौँ छोडेँ, त्यसपछि बिरगन्जमा मैले पहिलो टेलिभिजन, नेपालको पहिलो सेटेलाइट टेलिभिजनको रूपमा तराई टेलिभिजन सुरु गरेँ। तराई टेलिभिजन पछि हामी नेपालमा नै नयाँ नयाँ प्रविधि भित्राउनुपर्छ भन्ने सोच आयो,
त्यो सायद क्लासिक एफएममा हामी छलफल गर्दा पनि नेपालमा डिजिटल हुनुपर्छ, राम्रो हुनुपर्छ, क्लासिक एफएमको नि आफ्नै स्टुडियो हुनुपर्छ भन्ने कुरा पनि हामी डिजिटली जान्थ्यौँ नि. त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ धेरै मोटिभेट गर्थ्यो मलाई, जसले गर्दा चाहिँ मैले डिस होम, तत्कालीन होम टिभी डिस होम सुरु गरेँ. डिस होम नेपालको पहिलो डिटिएचको रूपमा स्टार्ट भयो, आज डिस होमकै नामले चलिराखेको छ. 8-10 लाख गर्व लाग्छ आफूले संस्थापक सिइओको रूपमा सुरु गरेको, र त्यति बेला तत्कालीन होम टिभीका अध्यक्ष हुनुहुन्थ्यो टिभी शेरसन, मसँग उहाँ आज पनि सँगै विभिन्न प्रोग्रामहरू विभिन्न प्रोजेक्टहरूमा सँगै हुनुहुन्छ. अहिले अघि भर्खर जोड्नुभयो तपाईँले अमेरिकामा आइपिटिभी जुन सुरु गर्दैछु, यो आइपिटिभीमा पनि मैले उहाँलाई नै सहृदय स्वीकारेर अध्यक्षको रूपमा उहाँलाई नै जिम्मेवारीको रूपमा हेरिरहेको छु. उहाँ नै अध्यक्ष हुनुहुन्छ, उहाँ र म अहिले पनि मलाई विश्वास गर्नुभएको छ, म उहाँलाई यो मिडिया क्षेत्रमा मैले गड फादरको रूपमा लिन्छु, किनभने स्टिल नाउ उहाँले मलाई बिलिभ गर्नुहुन्छ. रमेशले टेक्नोलोजी ल्याउँछ, नयाँ काम गर्छ भने म ब्याकमा छु, म सधैँ छु. अब मैले हामीलाई यो भन्ने हाम्रो दर्शकहरूले पनि जान चाहनु भएको छ, तपाईँको नेपालमा अहिले के प्रोजेक्टहरू रनिङ गरिरहेको छ? अब नेपालमा चाहिँ मेरो यही अमेरिकामा चलाउने जुन आइपिटिभी छ त्यसको स्टेसनका कामहरू, त्यसको चाहिँ रिसर्चहरू भइरहेछ. योभन्दा अगाडि अब मैले डिस होम छोडेपछि नेपालमा पहिलो प्रिमियम यो डिजिटल केबल टिभीको रूपमा सिम टिभी सुरु गरेँ, त्यसको म प्रबन्ध निर्देशक नै भएर म आफैले फाउन्डरको रूपमा त्यो स्टार्ट गरेँ. आज त्यो पनि चलिराखेको छ. भर्खरै दुईवटा मैले नै सुरु गरेको दुईवटा कम्पनी मर्ज भएको छ, डिस होम र सिम टिभी. त्यो पनि खुसीको कुरा हो, दुईवटै संस्था अब झन् प्रगति गर्छ होइन, नेपालको सबैभन्दा बढी सक्सेसफुल कम्पनीको रूपमा अगाडि बढिरहेछ. आफू त्यसको फाउन्डर सिइओ र सिम टिभीको फाउन्डर म्यानेजिङ डाइरेक्टर हुँदाको अवस्थामा जुन दुःखहरू हामीले गरेर कम्पनीलाई त्यहाँसम्म पुर्यायौँ, आज कम्पनीको ग्रो छ, खुसी लाग्छ. अनि अरू चलचित्र निर्माणमा पनि हात हालेँ म आफै पहिला अलिकति भावुक र साहित्यिक पनि भएको भएर लेख्थेँ पनि, गीत कविता गजलहरू लेख्थेँ. त्यस्तै खालको कार्यक्रमहरू तपाईँले चलाउनु हुन्छ क्लासिक एफएममा, नेपालको पहिलो व्यवसायिक एफएम भनेर आउँछ, जहाँ हामी सँगै एउटै डेस्कमा हुन्थ्यौँ, सँगै प्राविधिक रूपमा हाँस्थ्यौँ, रमाउँथ्यौँ. दुःखका दिनहरू थिए, समय हो. भनेपछि त्यो त्यही सृजनालाई तपाईँले परिष्कृत रूपमा चाहिँ चलचित्रमा ढाल्नु भएको छ? अब मैले चलचित्रमा आफ्नै कुराहरूलाई अगाडि बढाउने तयारी गरिरहेको छु, गीत सङ्गीतलाई शब्दहरूलाई अगाडि बढाउने. मैले भर्खरै अमेरिका आउनु अगाडि पनि 3 गीत रेकर्ड गराएको छ आर्यन फिल्म्सबाट नै मेरो. एउटा धेर हाम्रो चाहिँ राजेश पायल राईले गाउनु भएको छ, अर्को मेलिना राईले गाउनु भएको छ, एउटा रामकृष्ण ढकालजीले गाउनु भएको छ. यो एल्बम पनि म नेपाल फर्केपछि लन्च गर्छु, र नेपाल फर्केपछि मुभीको अर्को प्रोजेक्ट पनि स्टार्ट हुन्छ. अब अहिले नेपालमा आफ्नो प्रोजेक्टहरू लगानी चलिरहेछ, तपाईँले गरिरहनु भएको छ, प्रोजेक्ट रनिङ भइरहेछ, अमेरिकामा यहाँ हुनुहुन्छ, अमेरिका विशेष के को लागि आउनु? अहिले मेरो एकदमै व्यस्ततामा बितिरहेछ अमेरिकाका दिनहरू. अब सुरुमा टेक्सास आएँ, त्यहाँबाट डिसी, मैले जुन आइपिटिभी भनिरहेको छु नेपाली च्यानल र नेपाली सूचना नेपाली कार्यक्रमहरूलाई चाहिँ विदेशी यहाँ यो भूमिमा र बाहिर बस्ने सबैले चाहिँ एकदम सुलभ र सस्तोमा मोबाइलमै हात हातमै नेपाली च्यानलहरू हेर्न पाउने, हिन्दी च्यानलहरू हेर्न पाइयोस् भनेर मैले आइपिटिभीको रिसर्च गरिरहेको छु. अध्ययन अलमोस्ट कम्प्लिटको लेभलमा छ, अब छिट्टै नै हामी बजारमा लन्च गर्छौँ. यो चाहिँ ओटिटी बेस्ड आइपिटिभी हो, जसमा नेपाली हिन्दी र केही इङ्ग्लिस च्यानलहरू रहनेछन्. यसको अध्ययन गर्ने कार्यक्रमहरू चाहिँ एकदमै यो 7 मैले दौडधुप गरेर सबै यसको प्राविधिक कुराहरू सकाइसकेँ, अझै अध्ययनकै सिलसिला बाँकी छ. त्यसैले अस्ति मात्रै म क्यालिफोर्नियाबाट लस एन्जल्सबाट न्युयोर्क आएँ, फेरि म बुधबार लस भेगसको लागि फ्लाई गर्दैछु. ठाउँ ठाउँमा यो तयारीहरू, न्युयोर्क आउनुको कारण चाहिँ के थियो वास्तवमा? अब न्युयोर्कको लागि चाहिँ मैले हाम्रो यो प्रत्यक्ष रूपान्तरण प्रत्यक्ष लाइभ हेर्नुहुनेलाई पनि जानकारी दिन्छु, नेपाली र हिन्दी च्यानलहरू जुन हामी अहिले युट्युबमा या अन्य उसमा हेर्छौँ, हामी सबैले मन पराउँछौँ सिरियलहरू, ती प्रोग्रामहरू चाहिँ मैले लगभग 35 च्यानल मोबाइलमै सिधै हाम्रो एप डाउनलोड गरेर ओटिटी आइपिटिभीको रूपमा चाहिँ मोबाइलबाटै अनलाइन सब्सक्राइब गर्ने, अनलाइन रजिस्टर गर्ने मजासँग 35 च्यानल हेर्न सकिन्छ. स्मार्ट फोनहरू, आइओएस एप्पलहरू, अनि त्यसपछि आइप्याडहरू, स्मार्ट टेलिभिजनहरूमा पनि यो चाहिँ एन्ड्रोइड टेलिभिजनहरू सबैमा डाउनलोड गरेर हेर्न मिल्छ. यसको एप्लिकेसन हुन्छ, यसको एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, त्यो हामी अब यसलाई प्रचार प्रसारमा ल्याउँछौँ, लन्च गर्छौँ. अहिले सिटीमा तपाईँले परीक्षण सुरु गरेँ, एन्ड्रोइडमा कस्तो भइरहेको छ? एन्ड्रोइडमा राम्रो भइरहेछ, अब आई परीक्षणको रूपमा बाहिर हामीले लगेको छैन, अब एप्पल एप्पलमा बाँकी छ, त्यो भएपछि एन्ड्रोइडहरू टेलिभिजनहरूमा त त्यसरी हुन्छ.
अब यो जुन यो टिभी म्याजिक टिभी भन्ने नाम दिएको छ यहाँले म्याजिक टिभी अब म्याजिकै होला हामीले यसको प्रतीक्षा त गर्नै पर्ने हुन्छ जस्तो यसको डाउनलोड गरिसकेपछि त्यो हेर्नको लागि त्यसको निश्चित रकम लाग्छ कि जति बढी हेर्छ त्यति बढी लाग्छ कि अथवा कम हेर्यो भने कम लाग्छ कि के छ अहिले चाहिँ हामीले सुरुमा यसलाई 3 महिना चाहिँ फ्री ट्रायलको रूपमा कोसिस गरिरहेको छौँ सबै सब्सक्राइबरले 3 महिना फ्री ट्रायलको रूपमा हेर्नुहुन्छ तपाईँ नेपालकै डिस होङ्गी जब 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 मनपर्छ उहाँहरूलाई मन परेपछि चाहिँ अनि मन्थली अहिले हामीले $9.99 35 च्यानल $10 आउनुमा 35 च्यानल अब यसको अरू यहाँको मिडिया पार्टहरू अरू कुराहरूमा दौडधुप भइरहेको छ अब तपाईँहरू जस्तो साथी हुनुहुन्छ रूपान्तरण छ अकुर जी हुनुहुन्छ यो साथ अवश्य पाइन्छ हामी सधैँ अब भनेपछि जतिवटा च्यानल हेरे पनि $10 हेर्न सकिन्छ अनि यसको अरू विस्तृत अल ओभर द वर्ल्ड लाने तयारीमा मेरो अब सान फ्रान्सिस्कोमा प्रकाशी पनि हुनुहुन्छ उहाँ पनि टिममा हुनुहुन्छ हामी लागिरहेको अरू साथीहरू पनि हुनुहुन्छ त्यहाँ कृष्णजी अरू धेरै साथीहरू हुनुहुन्छ एउटा टिम वर्क हो यो टिम वर्कले नेपाली समुदायमा सुलभ सस्तोमा नेपाली च्यानल पुगोस् भन्ने चाहिँ हाम्रो मेरो यो अध्ययनको प्रमुख एजेन्डा हो त्यही सिलसिलामा म अहिले घुमिरहेको छु विस्तता एकदमै छ पक्कै पनि यो तपाईँले भने चाहिँ अत्यन्त यो खड्किरहेको एउटा अभाव पनि हाम्रो लागि किन चाहिँ नेपाली च्यानल हेर्नु पऱ्यो भने हामीले कि त युट्युबमा गएर रेकर्डेड हेर्नु पऱ्यो कि भने हामीले अन्य कुनै विकल्पहरू अप्नाउनु पऱ्यो तर अब त्यो गुन्जास हेर्न कि मोबाइलमा सिधै तपाईँले एप्लिकेसन डाउनलोड गरेर लाइभ हेर्न सकिने भनिसकेपछि अब यो कहिले चाहिँ हेर्न पाउँछ भनेर एउटा क्युरियोसिटी छ केही एउटा फ्रेम छ तपाईँ अब मैले अबको 60 दिनभित्रमा चाहिँ यसलाई यहाँ अलिकति प्लानिङ रूपमा नै सिटी बेस जस्तो न्युयोर्कमा एकचोटि हरेक सिटीहरूमा हरेक ठाउँहरूमा चाहिँ प्रोग्राम नै गरेर हामीले यसको एप्लिकेसन चाहिँ लन्चिङ अमेरिकाबाट पहिला स्टार्ट यो अहिले अध्ययनको सिलसिला चाहिँ तीव्र छ अमेरिकामा जस्तो लन्चिङ गरिसकेपछि हाम्रो अमेरिकाभरि सबैले हेर्न पाउनु पर्ने अमेरिका बाहिर रहने विदेशीहरू अरू नेपालीहरूले पनि यो हेर्न मिल्यो तर अहिले हाम्रो बेस भनेको स्पेसल्ली चाहिँ युएसए बेस्ड अहिले फोकस चाहिँ हामी जाने चाहिँ पछि अल ओभर द वर्ल्ड प्लानिङ चाहिँ त्यही छ कति लाग्दो रहेछ यसको लगानी यसको यो के कस्तो छैन अब आर्थिक बाटो गहिरो छ धेरै गहिरो छ अब त्योभन्दा पनि प्राविधिक पाटो अझ गहिरो हो सुरुदेखि नै अब झन्डै 20 वर्ष भयो यो टेलिभिजन मिडिया एफएममा दौडधुप त्यसले गर्दाखेरि त्यो चिजको अनुभवलाई यसमा इजी बनाउने प्रयास भयो भनेपछि 20 वर्षको मिडिया करियरले तपाईँलाई चाहिँ मात्र डिस होम टिभी स्थापना गर्न नेपालमा लन्चिङ गर्न नयाँ प्रविधि वितरणको लागि मात्रै साथ दिन कि यो नेपालबाट अमेरिकासम्मको यात्रा तय गर्दै यहाँ आएर पनि यहाँका नेपाली समुदायका नेपाली मनहरूलाई नेपालीको टिभीहरूसँग जोड्नको लागि चाहिँ त्यो खालको एउटा चाहिँ एप्लिकेसन रजिस्टर गर्ने एउटा चाहिँ उत्प्रेरणा जाग्यो एकदम अब योसँगै मिल्दो तपाईँ त अब वान मेन आर्मी जस्तो लाग्यो मलाई किन भन्दाखेरि पहिला तपाईँ यस्तो हुनुहुन्थेन पहिला तपाईँ हामी नर्मल म समाचार वाचन गर्थेँ तपाईँ कार्यक्रम होस्ट गर्नु गजल भन्थ्यो तपाईँसँग अहिले हुँदा मलाई त्यति बेलाको गजल याद आयो त्यति बेला म क्लासिक एफएममा राति 9 बजे मेरो प्रोग्राम आउँथ्यो ढुकढुकी भन्ने एउटा कार्यक्रम थियो है झन्डै 20 वर्षै भयो होला है 56 सन्ताउन्न सन्ताउन्न सालतिर अनि त्यो गजल मलाई आज पनि याद छ त्यो गजललाई जस्ताको तस्तै सावार गरेर मैले रामकृष्ण ढकालको आवाजमा त्यो गजल नै रेकर्ड गराएको छु अघि भने नि सम्भवतः त्यो हामी चाँडै सुटिङ त्यो एकदम राम्रो छ सुटिङ मैले त्यो अमेरिकामा नै म्युजिक भिडियो तपाईँलाई जिम्मा दिइरहेको छु सुटिङ गर्नु पऱ्यो भनेर एउटा फर्स्ट एउटा सौभाग्य पनि हो त्यो त्यसले गर्दा त्यो मलाई याद आयो आज नजिकी आँतली छुरा धस्ने बानी रहेछ नजिकी आँतली छुरा धस्ने बानी रहेछ झुक्याउन साह्रै खप्पिस त्यो आँखाको नानी रहेछ त्यो आँखाको नानी रहेछ जस्ताको तस्तै भाषण गर्नु तपाईँले अहिले सृजनाहरू कति गर्नु तपाईँले गीत गजल कविताहरू कति गर्छु मेरो 5 गीत रेकर्ड भइरहेछ सोलो एल्बमको लागि एकल गीतकार रमेश एमके पौडेलको भनेर एल्बम नै लन्च गर्छु म एकल गीतकार कस्तो यो सुगम सङ्गीत हो यो चाहिँ एउटा फक क्लासिक लोक र आधुनिक लोकआधुनिक भन्छ नि नेपालीमा त्यो मिक्स फ्युजन अनि एउटा चाहिँ टिपिकल आधुनिक जुन रामकृष्ण सुगम सङ्गीत 3 गीत रेकर्ड भइसक्यो मेरो रामकृष्ण ढकालको लीला राईको 2 बाँकी छ कङ्काइसीले चाहिँ तयारी गरिरहनु भएको छ भर्जिन स्टुडियोमा त्यति बेला गीतकार हो क्रिएसन फेरि उहाँको क्रिएसन त म अत्यन्त मन पराउने मान्छु अनि यो गीतलाई चाहिँ हाम्रो जेकिस्टरजीले पनि धेरै चाहिँ सहयोग गर्नुभएको छ यो गीतलाई यसरी रेकर्ड गर्नु यो गर्नु
सुरुमा तपाईँसँग तराई टिभीदेखि नै जोडिनु जस्तो लाग्छ होला जोडिनु भएको छ जेकेस्टर बाबु बाबु कटुवाल कटुवाल जोडिनु भएको छ मैले सम्भवतः उहाँसँग चिनापर्ति गर्ने अवसर प्राप्त गरेको छैन तर मैले धेरै नाम सुनेको व्यक्ति हो अनि अब तपाईँको अलिकति यो करियरको पाटो जाउँ तपाईँ करियर डेभलपमेन्ट गर्नको लागि यति लालायत हुनुहुन्छ कि मैले अघि पनि भने वान मेन आर्मी यार तपाईँ अमेरिकामा आउनुभएको 9 महिना भयो अहिले तपाईँ यहाँ बसोबास होइन तपाईँ यहाँ भिजिटको लागि आउनुभएको छ हुनुभएको छ अब यहाँ विभिन्न व्यवसाय गर्ने एउटा प्रयत्न गरिरहनु भएको छ कतिपय ठाउँमा हात हालिसक्नु भएको छ लगानी गर्नुभएको छ सँगसँगै तपाईँले चलचित्र निर्देशन त्यसै गरी चलचित्र निर्माणको एउटा पाटालाई चाहिँ अझ वृहत रूपमा बुझ्नुपर्छ भन्ने चाहिँ स्टडी गर्दै हुनुहुन्छ लस एन्जलसमा यसको रहस्य के हो कि भोलिका दिनमा गएर निर्देशन गर्ने एउटा लक्ष्य हो अथवा फिल्म मेकिङ पुरै फिल्म मेकिङमा लागि एउटा चाहिँ उद्देश्य हो के हो वास्तवमा अब यो रगतमा नै साहित्य र नेपाली कला नेपाली सिनेमा भिजेको छ त्यसले गर्दा मैले चलचित्र निर्माण गरेँ मेरो पछिल्लो लगातार 2 चलचित्र रिलिज भए यो बेला अब एउटा भन्नै पर्ने हुन्छ नेपाली चलचित्र क्षेत्रमा कहिलेकाहीँ त्यस्तो खालको एउटा चाहिँ ग्यापिङ समय आउने गर्छ कहिलेकाहीँ यस्तो पानी बाराबारको स्थिति आउने गर्छ त्यो पानी बाराबारको स्थिति पनि उहाँले चाहिँ एउटा मर्ज गराउनु भएको छ मैले प्रसङ्ग रुद्रप्रियाको जोडेँ हो त्यति बेला 8 वर्ष भइसकेको थियो आर्यन सिग्देल नायक आर्यन सिग्देल र नायिका रेखा थापाको बोलचाल बन्द थियो यो श्रेय म उहाँलाई दिन चाहन्छु उहाँले रुद्रप्रियामा जोड दिनुभयो रुद्रप्रियामा जोड दिइसकेपछि उहाँहरूको बोलचाल भयो र अहिले एकदमै मित्रता छैन अहिले राम्रो मित्रता छ वार्ता नै गराउनु भयो कि अथवा के गर्नु दुईजनालाई मैले एकदमै अनौठो तरिकाले मेरो आर्यन फिल्मकै अफिसमा मेरो आफ्नै अफिसमा अनौठो तरिकाले भेट गराएँ 2 मिनटसम्म उहाँहरू एकअर्कालाई हेरेर के बोल्ने जस्तो भयो अनि त्यसलाई अलिकति सहज गराएपछि सुन्ने समय सुरु भयो अनि दुईजनाले त्यो सानो ग्यापपछि अलिकति इजी बनाएर अनि दुईजनाले हाँस्दै हक गर्नुभयो र यो माहौल चाहिँ पत्रकार साथीहरूको बिचमा आयो क्लिक अनि त्यसपछि क्लिक भयो तर गाह्रो भयो मिलाउन तर राम्रो पनि भयो रुद्रप्रिय चाहिँ युट्युबमा लगातार हाल्ने बित्तिकै ट्रेन्डिङमा थियो राम्रो सोसल इस्युजको चलचित्र थियो रुद्रप्रिय त्यसपछि लगातार अर्को चाहिँ मैले राजा रानी बनाएँ त्यो पनि राम्रो एउटा सन्देश राजा रानीको पनि एउटा रेकर्डै ब्रेक गर्नुभयो यहाँले भन्थ्यो जस्तो कि एउटै ल्याङ्ग्वेज एउटै चलचित्रलाई 2 ल्याङ्ग्वेजमा एकै दिन तपाईँले रिलिज गर्नुभयो हो अब यसमा चाहिँ मेरो भोर कम्पनीको महत्त्वजी हुनुहुन्थ्यो उहाँले मैथिली भाषामा यसलाई म गर्छु टाइटल सब टाइटल गर्छु भन्नुभयो उहाँले पनि धेरै मिहिनेत गर्नुभयो गीतहरू सुटिङ रेकर्ड गराउनु भयो सारा डबिङ गराउनु भयो त्यसले गर्दा 2 भाषामा हामीले सेम डेट नेपालको सम्भवतः पहिलो चलचित्र होला सेम डेटमा मैथिली र नेपाली भाषामा राजा रानी रिलिज भनेपछि यो नेपाली चलचित्र इतिहासमा सम्भवतः पहिलोपटक भयो कि सम्भवतः पहिलो होला 2 भाषाको चलचित्र एउटै डेटमा एकैचोटि रिलिज भएको त्यसको लागि म धन्यवाद पनि दिन्छु हाम्रो सम्पूर्ण टिमलाई सम्पूर्ण दर्शकलाई मन पराइदिनु भयो अब म मेरो सोच अघि मैले अमेरिकामा यो फिल्म चल्यो कि चल्ने के हो अमेरिकामा पनि चल्यो टेक्सासमा पनि चल्यो त्यहाँ चाहिँ हलिउड थिएटर र अर्को एउटा रिचर्डसन थिएटर 2 फिल्म हलमा नै चल्यो त्यो पनि भ्यालेन्टाइनको डेदेखि 1 हप्ता चलेको कस्तो राम्रो रेस्पोन्स थियो अनि अर्को पार्ट चाहिँ त्यही भएर पनि होला मुभी योभित्र छ साहित्य छ अनि हो अनि मैले लस एन्जल्स आएपछि यो बलिउड सिटी अब त्यहाँ चाहिँ चलचित्र निर्माणमा लगानीकर्ताको रूपमा जब लगानी गरिन्छ त्यति बेला के हुन्छ भने चलचित्र निर्माणमा डाइरेक्सन प्रमुख पार्ट हो त्यो चिज बुझ्न लगानीकर्ताले जरुरी छ आज नेपालमा ज कति ट्रेन्ड छ निर्मलजीको म कति स्ट्याटसहरू हेरिरहेको हुन्छ फेसबुकमा निर्मल शर्मा मेरो नजिकको शुभचिन्तक पनि हुनुहुन्छ भने यति धेरै स्ट्याटस हेरे हुन्छ कि नेपाली चलचित्रमा अझै मार्केट सानो छ यो छ मलाई मनपर्छ उहाँको कुरा निर्माताहरू चलचित्र निर्माणमा हात हाल्नु अगाडि सबै कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ म त्यो बुझ्ने क्रममा यहाँ आइपुगेको भएर पनि मैले चलचित्र निर्देशनको कोर्समा आफूलाई अगाडि बढाएँ त्यो कोर्स मेरो अब 1.5-2 महिनामा सकिन्छ त्यसपछि म पनि डाइरेक्सनको पाटो बुझ्ने लायक हुन्छु होइन मैले त्यो ट्रेनिङ अमेरिकाबाट गर्न पाएकोमा मलाई गर्व लाग्छ त्यो भएपछि मैले चलचित्र बनाउँदा स्टोरी सुन्दा पनि म डाइरेक्टरको नजरले हेर्छु अब किनभने मैले डाइरेक्सनको टेप प्राविधिक पाटो यहाँ तालिम लिइरहेको छु अब अरू डाइरेक्टर पाहा लाग्ने भयो त्योभन्दा पनि लगानीकर्ताले त्यो बुझ्नु जरुरी छ साथ दियो भने डाइरेक्सन पनि गर्न सकिन्छ टाढा छैन अब सायद नेपाल गएपछि राम्रो माहौल भयो भने चलचित्र निर्माता निर्देशक आफै हुन सकिन्छ किनभने मैले बुझेँ डाइरेक्सन के हो
के चलचित्र निर्माण कसरी गर्ने लगानीकर्ताले पैसा हेर्दा हेर्दा पहिले बुझेको हुन्छ कसरी के गर्ने कहाँ खर्च हुन्छ के अब डाइरेक्टरको पाटो आफू भएपछि आफूले बुझेपछि बेस्ट चलचित्र अनि कुनै पनि कुराको कम्प्रोमाइज नगरिकन दिन्छ त्यो चाहिँ राम्रो अब मैले अब तपाईँलाई जस्तो स्टडी गरिरहेको यो विद्यार्थीलाई मैले सोध्नु सक्छु तपाईँ विद्यार्थी हुनुहुन्छ यति बेला चलचित्र निर्देशनको लागि म अहिले विद्यार्थी हुन्छु नेपालमा चलचित्र निर्माण हुन्छ नि कहिले चलचित्र निर्माण हुन्छ सही हुन्छ वर्षमा हजारौँ हुन्छ ल्याकिङ के रहेछ तपाईँले स्टडी गर्दाखेरि के पार्टलाई चाहिँ अत्यन्त प्राथमिकता दिनुपर्ने रहेछ नेपालमा चलचित्र लगानी गर्ने प्रड्युसरले हेर्नुपर्ने के रहेछ के कुरामा चाहिँ कमी रहेछ अहिले चलचित्र निर्माताहरूको म उहाँहरूलाई सेल्युट गर्छु रिटर्न नआए पनि पैसा हालिरहनु भएको छ नेपाली चलचित्रलाई माया गर्नुभएको छ यो विषयमा यो विषयमा पछि आउनेवाला थिएँ किन भन्दाखेरि तपाईँले त कति कमाउनु भयो रिटर्न कति लिनु भयो सोध्नेवाला थिएँ तपाईँले पहिले भन्नु ठिक छ त्यही भएर यो कुरा सबै निर्माताको एउटा पार्ट हो यो सेल्युट गर्नु म सबैलाई सेल्युट किन गर्छु भने त्यो मुटु छ उहाँहरू नेपाली चलचित्र नेपाली सिनेमालाई उहाँहरूले माया गर्नुभएको छ रिटर्न हेर्नु भएको छैन यसको भविष्य हेर्नु त्यसको लागि म सम्पूर्ण निर्मातालाई सेल्युट गर्छु तर अब निर्माताहरूलाई मेरो अनुरोध पनि के छ भने प्राविधिक कुरा र राम्रो कथा राम्रोसँग बुझेर मात्रै लगानी गरेका बनेका चलचित्रहरू सफल छन् धेरै चलचित्र यो बिच दुई तिन वर्षको बिचमा राम्रो सफल छ त्यसले गर्दा त्यो चिज बुझ्नु अब होइन मैले तपाईँले समग्रमा भन्नु मलाई एक दुईवटा कुराहरू भन्नु जस्तो डाइरेक्सन पछिबाट कमजोरी हो कि हाम्रो अलिकति विक पोइन्ट हो कि अथवा हामीलाई टेक्निकल रिच नभएर हामी चाहिँ अलिकति तल परेको कि अथवा हामीसँग यो खालको लोकेसनहरू यो खालको प्रपर्टीहरू हामीसँग नभएर चाहिँ हामी पछाडि परेका हौँ कि अमेरिकामा त जहाँ पाए त्यही खिच्दै नि भयो नि त होइन युरोपमा जहाँ पाए त्यही खिच्दै नि भयो नि त त्यहाँ पनि लोकेसन फिक्स गर्नु आवश्यक छैन नि होइन अनि अथवा हामीसँग चाहिँ त्यो खालको स्किल्ड म्यान पावर अथवा कलाकारहरूमा त्यो खालको स्किल्ड कम भएर हो कि हो के रहेछ तपाईँले अलिकति पढ्दाखेरि स्टडी गर्दाखेरि चाहिँ के कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्नेछ भन्ने कुरा के अब प्राविधिक रूपमा हेर्ने हो भने प्रविधिमा हाम्रो नेपालका प्राविधिक साथीहरू क्यामेरा कोही पर्सनहरू कोही एकदमै सबैजना एक से एक हुनुहुन्छ अब मैले देखिरहेको भनेको हाम्रो केही न केही कम्प्रोमाइज छ प्रत्येक चलचित्र निर्माण गर्ने क्रममा हामी सुरुमा एउटा जुन इनर्जी जोस ले चलचित्र अगाडि बढ्छ 10-15 दिनको सुटिङपछि त्यो जोस कम हुन्छ डाइरेक्टरको निर्माताको त्यो विभिन्न त्यसको पछाडि विभिन्न कारणहरू हुनसक्छ त्यो सबै कुरा आँखाले निर्माता भइसकेपछि देखिने कुरा हो त्यो जोसमा कहीँ न कहीँ कम्प्रोमाइज हुन्छ जसले गर्दा जुन किसिमले भिजनमा चलचित्रको स्क्रिप्टिङ भइरहेको हुन्छ त्यो चिज प्रेजेन्टेसनमा आउँछ जसले गर्दा अलिकति एक त मार्केट सानो त्यो माथि स्क्रिप्ट सुन्दाखेरिको जुन मजा थियो त्यो प्रेजेन्टेसनमा हुँदैन मैले देखेको छ त्यही भएर डाइरेक्सन सिक्नु भनेको प्रेजेन्टेसनलाई कसरी मजबुत बनाउने त्यो कुरा बुझ्न जरुरी छैन त्यही भएर मैले कोर्समा एडमिसन स्क्रिप्ट प्ले भनौँ न हो स्क्रिप्ट प्ले चाहिँ बेस्ट थियो अब के तपाईँ यतिको हामीसँग हुनुहुन्छ अब चलचित्रमा तपाईँको निर्देशन त अब अमेरिकामा तालिम लिइरहेको फेज भएको भएर मैले त्यो प्रष्ट भइसकेपछि हात हाल्न सकिएला हात हालिन्छ एज अ निर्माता त अब एज अ डाइरेक्टर पनि अगाडि बढिएला कि भन्ने चाहिँ अब अलिकति हिम्मत आइरहेको छ यो कोर्स सकिँदासम्म सर्टिफिकेट हातमा लिँदासम्म अझै बढ्छ होइन डाइरेक्टरहरू सबै मेरो साथीहरू धेरै राम्रो हुनुहुन्छ एकदमै खुसी लाग्छ साथीहरू धेरै नजिक छु म धेरै चलचित्र निर्माता निर्देशक साथीहरू छु अनि भनेपछि भोलिका दिनमा त्यो गरि त भइहाल्यो अब अरू कुनै पार्टबाट चलचित्रमा इन्ट्री गर्ने कुनै उद्देश्य त राख्नु भएको छैन छैन एज ए नायक छैन छैन त्यो हाम्रो रगतमा छैन हो त्यो यो एक्टिङ भन्छ नि एक्टिङ भनेको यो गिफ्टेड हुनु पऱ्यो होइन मसँग पैसा छ लगानी गर्छु हिरो बन्छु भनेर आजसम्म तर तपाईँ त माहिर एक्टिङ गर्नुहुन्छ होइन थ्याङ्क यू गर्नुहुन्छ माहिर एक्टिङ गर्नुहुन्छ रियली हो थ्याङ्क यू त्यो मैले त्यो पनि आज यो अमेरिकाको यति राम्रो के ठाउँ भन्छ ओके यो ठाउँमा रूपान्तरणमा मलाई चाहिँ लाइभ तपाईँले ल्याउनु हो खोला यो पुलहरू माथि त्यो साना साना हेलिकप्टरहरू उठिरहेको छ त्यो एकदम मनोरम दृश्य छ रूपान्तरणलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन्छु अकुरजीलाई भन्दा पछि त्यो त छँदैछ अब हामी कार्यक्रमलाई लगेर छुट्याउन खोज्दैछौँ तपाईँसँग डिस्ट कुरा जाँदैछु अब यहाँले जस्तो नेपालमा जुन नयाँ नयाँ प्रविधिका डिजिटल टेलिभिजनहरूलाई भित्राउनु भयो त्यसै गरी चलचित्रमा एउटा खडेरी लागेको अवस्थामा चाहिँ यहाँले चाहिँ
आँखा चिम्लेर नेपाली चलचित्र चाहिँ प्रवर्धन गर्नुपर्छ, नेपाली चलचित्र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भनेर लगानी गर्नुभयो। सँगसँगै त्यो बाहेक अरू प्रोजेक्टहरू जुन तपाईँले हात हाल्नुभयो ती त चल्दै गए। अब अमेरिकामा आउनु, अमेरिकामा पनि व्यवसाय सुरु गर्नु, भोलिको दिनमा यहाँको गन्तव्य नेपाल अथवा अमेरिका के हुन्छ? होइन, मेरो मैले भने अब यहाँ मैले धेरै नेपाली दाजुभाइलाई यो बिचमा भेटेँ। म प्रत्येक स्टेट गएँ, प्रत्येक सिटी गएँ मेरो बुटीतिर आइपिटिभीको अध्ययन गर्न। म टेक्सास आएँ, टेक्सासमा त्यहाँ बहिनी ज्वाइँसँग थिएँ म, नवीनजी। उहाँ मैले धेरै हेरेँ, स्टडी गरेँ टेक्सासको, जहाँ नेपाली समुदायसँग म धेरै नजदिक भएँ। त्यसपछि म ओहायो गएँ, त्यहाँ भुटिज नेप्लिज र नेप्लिज कम्युनिटीलाई भेटेँ। म डिसी गएँ, सबै ठाउँमा भेट्दा सबैको जुन यहाँको हार्डवर्किङ छ त्यसलाई म हृदयदेखि नै सराहना गर्छु। यो हार्डवर्किङ, यो जोस नेपाल जाँदा पनि त्यत्तिकै रहोस्, मेरो चाहना यो हो। यो जोस हामी यहाँ जुन देखाउँछौँ त्यो नेपालमा पनि देखाउँ, देश पनि बन्छ। अब त्यो भन्दैमा हामी नेपाल छोडेर यहाँ बस्नु हुँदैन भन्ने मेरो मान्यता होइन, किनभने बिजनेस गर्नु डेभलप कन्ट्रीबाट नै बिजनेस सफल छ। यो चिजलाई नेपालमा पनि अलिकति पुर्याउँ, नेपालमा पनि लैजाउँ, त्यसमा चाहिँ हामी सबैको ध्यान दिनुपर्छ। यहाँको उद्देश्य चाहिँ विदेशमा रहे पनि यहाँ लगानी गरे पनि यो लगानी अन्तत लाने भनेको नेपालमै हो। हामी नेपाल किनभने देश बन्यो, देशको माटो बने, हामीलाई गर्व लाग्छ। हामी यहाँ अहिले पनि, अब अस्ति मैले अब धेरै कार्यक्रमहरूमा तपाईँहरूले कति कार्यक्रममा जानुभएको छ, अस्ति हामी सान फ्रान्सिस्को एनआरएन एक्सपर्टमा पनि सँगै थियौँ, त्यहाँ भेट्दा पनि हरेक नेपालीको भावना मुटु तपाईँले बुझ्नुभयो नि, नेपालसँगै जोडिएको छ, भैरटी नेपाल। तर अब नेपालको त्यो माहौल, पोलिटिकल माहौल, देश चाँडै सुध्रिनुपर्छ, हामी सचेत हुने हो नेतालाई गाली गर्नुभन्दा पनि। त्यसले गर्दाखेरि हामी हामी यहाँ सिभिलाइज रूपमा सुध्रिने जुन ट्र्याकमा हुन्छौँ, यो भनेको हामी सिभिलाइज होइन भन्न खोजेको होइन, हामी सबै यति ट्यालेन्ट छौँ कि नेपालबाट अमेरिका आउने हरेक व्यक्तिले नम्बर वान प्रगति गरेको छ। भनेको यहाँको ओरिजिनल अमेरिकन भन्दा नेप्लिजहरू माथि छ होइन, कति ठाउँमा सबै नेपालमा पनि तलमाथि छ, दुनियाँ सबैतिर धनी गरेपछि जसले गर्छ, जसले सत्कर्म गर्छ सबैले अगाडि बढ्न सक्छ। तर यहाँ प्रगति गरेको सम्पूर्ण यहाँ साथीहरू, सम्पूर्ण हामी नेपाली के सोच्छौँ भने देशको लागि पनि केही त्यो चिज चाहिँ मनमा हुनुपर्छ। कुरा बोल्ने मात्रै होइन, गरेर देख्नुपर्छ भन्ने मेरो मान्यता। नेपालको लागि बोलेर घोषणा गर्दैमा के हुँदैन, केही हुँदैन, प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, पुरा गर्नुपर्छ। म नेपालको लागि गर्छु भन्दा नेपालमा गर्ने, मैले गरेँ भनेर यहाँ बोल्दा त्यो अझै बढी सराहनीय हुन्छ, सबैले त्यसलाई चाहिँ ढोक्छ, म पनि ढोक्छु। पक्कै पनि तपाईँको यो बाणी अत्यन्त सान्दर्भिक छ। वास्तवमा हामीले बोल्न चाहिँ धेरै बोल्छौँ तर काम जति गर्छौँ त्यसको आंशिक काम पनि गर्दैनौँ। त्यो एउटा ग्रसित मनोरोग हो, त्यो मनोरोग हामीले त्याग्नुपर्छ। जब हामी गरिसक्छौँ त्यसपछि हामीले यो गऱ्यौँ भन्दाखेरि मजा आउँछ र त्यसको एउटा सान्दर्भिकता पनि, त्यसको महत्त्व पनि ठुलो हुन्छ। एकदम बनाइसकेपछि हामीले अब छुट्टै टुङ्ग्याउन लगाइरहेका छौँ। अब यो जस्तो तपाईँले यो लन्चिङ गर्दै हुनुहुन्छ आइपिटिभी, यो लन्चिङ गर्दै, लन्चिङ गरिसकेपछि भोलिका दिनमा यहाँ रोजगारीका सिर्जनाहरू अवसर हुन्छ हुँदैनन्? अनि सँगसँगै मैले एउटा सुन्दा के, तपाईँले यसरी चाहिँ स्वदेशी लगानी विदेशमा आएर गर्दै हुनुहुन्छ, स्वदेशी व्यक्तिले विदेशमा आएर लगानी गर्दै हुनुहुन्छ, भोलिका दिनमा यहाँ पढ्ने, आइटी पढ्ने, भोलि यहाँ कलेजमा पढ्ने अनगिनत तपाईँको विद्यार्थीहरू हुन्छ, तपाईँलाई मैले भन्नु पर्दैन। यहाँ त आफ्नो जीवनलाई उत्सर्ग गर्नुको लागि, आफ्नो जीवन अगाडि बढाउनको लागि चाहिँ उहाँलाई हजारौँ युवा युवती हुन्छ। उहाँहरू यो फिल्डमा आउन चाहनु भने अथवा यो डिजिटलको फिल्डमा अथवा सिनेमाको फिल्डमा अथवा भनौँ आइटीका फिल्डमा आउन चाहनु हुने व्यक्तिहरू हुन्छ, जस्तो बढ्नको लागि, अगाडि बढ्नको लागि के हुनुपर्छ? तपाईँको चाहिँ एउटा भित्री धारणा के छ? भित्र बढ्नको लागि मान्छे अगाडि बढ्नलाई के चाहियो? अब त्यसको लागि चाहिँ म सबैलाई, मैले अघि पनि भने, यहाँ बसेर जुन मेहनत गरेर पढिरहनु भएको छ, काम गरिरहनु भएको छ, व्यवसाय गर्नु भएको छ अमेरिकामा, जति नेपाली साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मेरा परम मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैको काम सबैको आफ्नो ठाउँमा सराहनीय छ, सबैले राम्रो गर्नुभएको छ। अब त्यो सँगसँगै कहिलेकाहीँ हामी दुःखसँग आत्तिन्छौँ, यहाँ दुःख पनि त्यत्तिकै छ। हामी नेपालीलाई भर्खर आउँदाको स्ट्रगल सम्झिँदा आँसु आउँछ, मान्छे एक्लै रोएका पनि देखेको छु मैले, घर परिवार सम्झेर एक्लै तडपिएको पनि देखेको छु मैले, नेपालबाट टाढा भएको सबै अनुभूत गरेको व्यक्तित्वसँग नि भेटेको छु, प्रत्यक्ष आफूले पनि संसार सङ्घर्ष एक्लैबाट, संसार एक्लै नै सुन्छ, एक्लै जन्मिन्छ, एक्लै मर्नुपर्छ, सिर्जना पनि एक्लै। अनि तर उहाँहरू सबैले कहिले पनि दुःखसँग नआत्तिनुहोस्, बी पोजिटिभ, थिङ्क पोजिटिभ, प्रगति तपाईँसँग आफै आउँछ। अफकोर्स तपाईँसँग मात्र धारणा सकारात्मक हुनुपर्छ र आफूले चाहेको कुरा चाहिँ मन
भित्री मन देखवाडे गर्नुपर्छ ताकि धेरै तपाईले सोच्ने र धेरै तपाईले कुनै काम गर्दा यो काम भएन भने अर्को काम परिवर्तन गर्ने फेरि काम परिवर्तन गर्दाखेरि आफ्नो करियर नष्ट हुन्छ तपाईले एउटा काममा धैर्यता व्यक्त गर्नुभयो भने त्यहाँ धैर्यता प्रस्ट्याउनु भयो भने पक्कै पनि तपाईले सफलता चुन्नु हुनेछ त्यो धेरै टाढा छैन फरिदापल मसँग आज हुन्छ रमेश जी मसँग धेरै धेरै धन्यवाद 20 वर्ष अगाडि एउटै माइक्रोफोनमा हामी एउटै स्टुडियोमा हामी एउटै टेक्निकल रुममा सँगै काम गरेको साथी आज अमेरिकाको एउटा व्यवसायिक क्षेत्रमा चाहिँ चमकिलो नाम बनिसक्नु भएको छ भने म उहाँलाई उहाँसँग यो साक्षात्कार गर्दैछु तपाईँ आफै अनुमान गर्नुहोस् यो एउटा हाम्रो मित्रता हो मित्रतामा कहीँ कतै तलमाथि भन्ने शब्दै हुँदैन हामी मात्र मित्रताको लागि चाहिँ जस्तोसुकै आहुति दिनु पनि तयार हुनुपर्छ यो भनाइ यो अभिव्यक्ति यहाँलाई कस्तो लाग्छ हामीहरूको कुराकानी तपाईँलाई कस्तो लाग्छ त्यो पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ सँगसँगै तपाईँलाई भोलिका दिनमा यो आइपिटिभीसँग सम्बन्धित कुनै जानकारीहरू चाहिएमा कुनै कुराहरू बुझ्नु परेमा यो कसरी सञ्चालन गर्ने यो कसरी अपरेटिङ गर्ने यो कसरी लन्च कहाँ लन्च छ कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हाम्रो टिभीहरूमा युज गर्छ एउटा कुरा भन्नु छुट्टी थाहा त एउटा कुरा भन्न छुट्टी जस्तै आइपिटिभी तपाईँले मोबाइलमा कुरा गर्यो यो घरको टेलिभिजनमा प्रयोग गर्न सकिन्छ टेलिभिजनमा नि सकिन्छ सबैमा पैसा कस्तो लाग्छ सेम पैसा सेम पैसा तर टेलिभिजनमा पनि त्यही एप डाउनलोड गरेर टिभी हेर्नु भनेपछि जस्तो मोबाइल त्यस्तै हो सब सेम पक्कै पनि यो एप्लिकेसनको विषयमा तपाईँलाई कुनै जानकारी चाहिएमा तपाईँको कुनै प्रतिक्रिया भएमा अथवा तपाईँ रमेशजीसँग कुनै सन्दर्भमा जोडिन चाहनु भएमा तपाईँ कमेन्ट बक्समा कमेन्ट लिनुहोस् तपाईँ पक्कै पनि भोलि जोडिन सक्नुहुनेछ यही अभिव्यक्ति सँगसँगै मैले भने म एउटा नेपाली समुदायको मात्रै लागि नभएर नेपाली समुदाय प्लस योभन्दा अन्य समुदायका व्यक्तिहरूलाई पनि जोड्नको लागि यो टेलिभिजन उहाँले लन्च गर्न खोज्दै हुनुहुन्छ उहाँको यो काममा सफलता मिलोस् छिटोभन्दा छिटो उहाँले यो सफलता हात पार्नुहोस् भन्दै हामी आजको यो कार्यक्रमलाई अनौपचारिक कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ रमेशजीसँगको भेटघाटलाई हामी योभन्दा पछाडि पुनः सान फ्रान्सिस्को क्यालिफोर्निया ठाउँ लगायत ठाउँबाट अब कन्टिन्यू हामी यहाँहरूसँग चाहिँ प्रस्तुत गर्नेछौँ किनकि भोलिका दिनमा हामीले म्याजिक टिभीबाट प्रत्यक्ष नेपाललाई अमेरिकामा बसेर अनुभूत गर्नुपर्ने हुन्छ त्यस कारण तपाईँ पनि तयार हुनुहोस् हामी पनि तयारी अवस्थामा छौँ भोलि हामी एकै ठाउँमा जोडिनेछौँ त्यही म्याजिक टिभी मार्फत र अहिले भने रमेशजी भन्नु जाँदा के भन्नु धेरै धेरै धन्यवाद अनि रूपान्तरण तपाईँलाई पनि धन्यवाद सम्पूर्ण यो विशेष अनौपचारिक अन्तर्क्रिया कार्यक्रम हेर्नु पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धन्यवाद बी पोजिटिभ थिङ्क पोजिटिभ पक्कै पनि उहाँले भनाइ सँगसँगै हाम्रो यो अनौपचारिक यो लाइभ कार्यक्रम जुन नेपाल र अमेरिकालाई जोड्ने एउटा सेतुको काम गर्दै हुनुहुन्छ त्यो विषयमा थियो यो विषयलाई अझ हामीले आगामी लाइभमा प्रस्ट्याउनेछौँ यहाँहरू समक्ष ल्याउनेछौँ त्यतिन्जेलसम्मको लागि म अकुर लुइटेल अनि आजका हाम्रा स्रोत व्यक्ति रमेश पौडेल जसलाई हामी एमके भनेर चिन्ने गर्छौँ मेरो सहकर्मी साथीलाई पनि धेरै धेरै धन्यवाद अर्को श्रृङ्खलामा अर्को लाइभमा तपाईँ हाम्रो भेट हुनेछ त्यतिन्जेलसम्मको लागि हामी त्यो आज्ञा चाहन्छौँ नमस्ते